समन्वय सभामुख महोदय, समन्वय सभामुखको मार्फत यो सम्मानित सदनलाई र सम्पूर्ण देशवासीलाई आज यो भ्रमको खेती जुन सुरु भएको छ, गरिएको छ, त्यो सम्बन्धमा सम्मानित सदन देशवासीलाई म जानकारी गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारका सञ्चार मन्त्री तथा प्रवक्ताले राजेन्द्र महतो लगायत 8 जनाको नेपाली नागरिकता प्रमाणपत्र बदर गरिएको छ भनेर चाहिँ समाचार आएको छ र त्यसलाई चाहिँ व्यापक रूपमै चाहिँ प्रचार प्रसार चाहिँ भएको छ। त्यो कुन राजेन्द्र महतो हो? खोइ त सरकारले यस्तो संवेदनशील विषय जो राष्ट्रियतासँग जोडिएको विषय हो यसमा नेपाल सरकारका प्रवक्ताले सार्वजनिक गर्दाखेरि, नेपाल सरकारको निर्णय सार्वजनिक गर्दाखेरि राजेन्द्र महतो लगायत यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो? त्यो त नाम ठेकाना केही नहुने र व्यापक रूपमा चाहियो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतो को नागरिकता बदर गरिएको हो। यो कुन नियतले हो? यो सरकार त चौतर्फी रूपमा सफल त भइरहेकै हो, यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले? चौतर्फी रूपमा सफल भइरहेको सरकारले यो चाहिँ खोखला राष्ट्रवाद, राजेन्द्र महतोको राष्ट्रियतामाथि प्रश्न उठाउँदै यस्ता चाहिँ कुरा चाहिँ भ्रम छर्ने काम यो के गरेको हो? यो चाहिँ सरकारको नियतमाथि नै प्रश्न उठेको छ। होइन भने सरकारले यस्तो संवेदनशील विषय सार्वजनिक गर्दाखेरि, देश र दुनियाँलाई जानकारी गराउँदाखेरि कुन व्यक्ति? राजेन्द्र महतो नामको व्यक्ति त हजारौँ मान्छे छ यो देशमा, भनेपछि कुन व्यक्ति माथि सरकारले के भन्यो? त्यो प्रश्न रूपमा सरकारले भन्नुपर्ने थियो, त्यो भएन। यो पछि जब सरकार सञ्चार माध्यम व्यापक आइसकेपछि गृह मन्त्रालयको कुन कुन मान्छेले भन्छ, होइन त्यो राजपाको नेता राजेन्द्र महतो त होइन, अरे त्यो त्यो समयमा भन्नु पर्थ्यो नि त। भ्रम चाहिँ छोडेर चाहिँ यो मानहानि यस्ता गलत चाहिँ प्रचार प्रसार राज्यको तर्फबाट गराएर यो के हो? यो त्यसैले यो भएन। यो चाहिँ भोलि चाहिँ के अरे कृष्ण बहादुर महाराज चाहिँ के अरे महाडकैत र आजीवन कारावास भयो भनेर समाचार आएकोमा त्यो चाहिँ समाचार चाहिँ सभामुख कृष्ण बहादुर महाराज महाडकैत र आजीवन कारावास भनेर समाचार आयो भने के हुन्छ? त्यो पुष्पकमल दाहाल सभामुख महोदय, सभामुख महोदय नाउ मात्रै भनेर सञ्चार माध्यममा त्यो व्यक्ति नभएर अर्को व्यक्ति आफ्नो विषयमा त केन्द्रित म आफ्नै विषय भनिरहेछु सभामुख महोदय, नाउ मात्रै भनेर त्यो चाहिँ सञ्चार माध्यमले यसरी जुन आएको छ यो चाहिँ फलाना अर्को व्यक्तिसँग जोडेर यसरी चाहिँ मानहानि हुने चाहिँ सञ्चार माध्यममा जुन आएको, त्यो सञ्चार माध्यम पनि गैर जिम्मेवार चाहिँ काम भएको छ। त्यो पत्ता लाउनु पर्ने, त्यो कुन व्यक्ति हो, कसको बारेमा के भनिएको हो त्यो पत्ता नलाइकन चाहिँ त्यो चाहिँ अर्को व्यक्तिको नाउँ चाहिँ जोडेर त्यो चाहिँ त्यो सार्वजनिक गर्नु, त्यो चाहिँ सञ्चार माध्यम समेतले चाहिँ मानहानि यो काम चाहिँ गरेको छ, गैर जिम्मेवार काम गरेको छ। यस्तो क्रियाकलाप चाहिँ बन्द हुनुपर्छ र सरकारको चाहिँ प्रश्न रूपमा सरकारको अभिव्यक्ति आउनुपर्छ। सरकारले गरेको गलत काम यो चाहिँ सरकारले माफी माग्नुपर्छ र कसैको चाहिँ यसरी भ्रम फैलाउने काम चाहिँ गर्नुहुन्न र सञ्चार माध्यम समेतले यसरी चाहिँ वास्तविकता पत्ता नलगाइकन चाहिँ फलाना पार्टीका फलाना या फलाना व्यक्ति हो यसरी भन्न पाइँदैन, यसरी लेख्न पाइँदैन र त्यो मानहानि गर्न पाइँदैन। अन्यथा भोलि त्यसै हुन्छ। म अघि जुन भनेको थिएँ फलाना पुष्पकमल दाहाल
फलाना हो भनेर लेख दिए र पछि चाहिँ संचार माध्यमले आफ्नै मनले चाहिँ होइन त्यो कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्कमल दाहाल चाहिँ फलाना अपराधी या फलाना त्यो भन्न मिल्छ यो हुँदैन यसरी चाहिँ चरित हत्या यसरी मानहानि गर्ने काम कुरा गर्नु गलत हो यस्ता यहाँ सरकारले खोखला राष्ट्रवाद यो नाकाबन्दीको बेला पनि म देखा थिए त्यो चाहिँ राजेन्द्र महतो अनर्गल प्रचार गरेर समय सिद्धियो अब सिद्धियो अब मेरो कुरा पनि सिद्धि नै लाग्यो त्यसैले सहमुखको मार्फत म यो सदनको सरकारको र सम्पूर्ण देशवासीको त्यसमा ध्यान जाओस् र गलत क्रियाकलाप भ्रमको खेती गर्ने सरकार बन्द गरोस् सरकार यसमा संवेदनशील होस् र सही कुरा चाहिँ जनतालाई जानकारी दिनुपर्छ भ्रम फैलाउने काम सरकारको तर्फबाट नहोस् र मिडियाले पनि आफ्नो दायित्व र जिम्मेवारी सबैको सबैभन्दा राम्रो रातोपाटी.com